धन्यवाद कार्यक्रम संचालक ज्यू बोनन्जा वितरक एवं विशेष सम्बोधन कार्यक्रमका प्रमुख अतिथि नेचर नेचर नेस्ट कम्पनीका सिओ बौद्धिक व्यक्तित्व आदरणीय मेरो गुरु कुमार वज्र तामाङज्यू नेचर अफ्स इन्टरनेसनल प्रणालीका तालिम तथा सिकाइ विभाग प्रमुख आकर्षक व्यक्तित्व विनोद रोक्काज्यू बढ्दो जलवायु परिवर्तन यसको न्यूनीकरणका अभियन्ता एवं सफल पर्वतारोही एवं नेचर अफ इन्टरनेसनल प्रणालीका ब्रान्ड प्रमोटर माछापुच्छ्रे स्टार पीके शेर्पाज्यू नेचर अफ वितरक मञ्चका सल्लाहकार सरोज दुलालज्यू नेचर अफ इन्टरनेसनल प्रणालीका कञ्चनजङ्घा स्टार नवराज दुलालज्यू धौलागिरी स्टार सुदर्शन बन्जाडेज्यू मनासुल स्टार सलमान थलामज्यू अन्नपूर्ण स्टार किरणदीप मल्लज्यू अन्नपूर्ण स्टार पुष्पा लामाज्यू अन्नपूर्ण स्टार कृष्ण आलेज्यू साथै अपी स्टार मदन अधिकारीज्यू साथै अपी स्टार केबी रामाज्यू साथै सम्पूर्ण माछापुच्छ्रेज्यूहरू राइजिङ एवं साइनिङ स्टार लिडरज्यूहरू साथै नेचर अफ इन्टरनेसनल प्रणालीको चितवन सेलकाउन्टरबाट पाल्नुभएका नुवाकोटबाट पाल्नुभएका कलङ्कीबाट पाल्नुभएका एवं लक्खीपुर सेलकाउन्टरबाट पाल्नुभएका सम्पूर्ण प्रोपाइटरज्यूहरू साथै पत्रकारज्यूहरू समाजका दिग्गज व्यक्तित्वहरू एवं कलाकार भाइ बहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट एवं नेचर अफ इन्टरनेसनल प्रणालीको तर्फबाट स्वीकार्नुहोस् दिवाकालीन न्यानो अभिवादन एवं जय नेचर अफ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्ततालाई थाती राख्दै यहाँ पाल्नुभएका प्रमुख अतिथि विशिष्ट अतिथि र सम्पूर्ण अतिथिजीहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट एवं नेचर अफ इन्टरनेसनल प्रणालीको तर्फबाट धन्यवाद एवं आभार प्रकट गर्दै यहाँहरूलाई भव्य स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। सर्वप्रथम त उधौली पर्वको उपलक्ष्य एवं बुद्ध जयन्तीको उपलक्ष्यमा कम्पनीले बोनन्जा कार्यक्रम आयोजना गरेको थियो। त्यो बोनन्जा कार्यक्रमका विजयहरू एवं गत महिनाको टप 10 कार्यक्रमका विजयहरू टप लेडी ओनरका विजयहरू एवं टप सेल्स काउन्टरका विजयहरूलाई धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छु। आज देश
एकदमै अप्ठ्यारो र असहज स्थितिमा गुज्रिराखेको छ। गाउँ गाउँ बस्ती बस्तीबाट युवाहरू श्रम आफ्नो श्रम बेच्नको लागि बाहिर जानको लागि हतार गरिराख्नु भएको छ। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्कलाई हेर्ने भने 1300 देखि 1500 युवाहरू देश छाडिराखेको छन् र सरकारी डाटालाई हेर्ने हो भने पनि हरेक दिन 5 देखि 7 जनाको लास नेपाल फिर्ता भइराखेको छ। यो कारुणिक र एकदम दुःखदायी तथ्य छ। अध्यक्ष कामदार सरल दुर्घटना डिप्रेसन विविध कारणले र समाजमा पनि आजभन्दा 7 वर्ष अगाडिको तथ्य र अहिलेको तथ्यलाई हेर्नुभयो भने पारिवारिक भेमेल र डिभोर्स रेसहरू उत्कर्षमा पुगेको छ। त्यसको मतलब देश निराशामा छ, हामीहरूले बाटो भिराइराखेको छौँ। हाम्रा अलैँची चिराइतो अदुवा हाम्रो चिया लगायत हाम्रा जडीबुटीहरूको मूल्य इन्डियाले निर्धारण गर्छ। इन्डियालाई गुड चल्यो भाउ हाई गरिदिन्छ, अर्कोचोटि किसानले उत्पादन गर्नुहुन्छ उसले रोकिदिन्छ। हिजो अस्ति युरोपमा चियाको कम्पिटिसन भयो, इन्डियाले कहिले पनि हाम्रो चियालाई लो क्वालिटीको भन्छ तर युरोपमा हाम्रो चिया उत्कृष्ट भयो। यस्तै यस्तै परिवेश यस्तै यस्तै बिचमा छौँ। हामीहरूले खाने बिहान बेलुका खाने तरकारी पनि इन्डियाबाट ल्याउँछौँ। हामीहरूले घरमा कुखुरा पाल्छौँ, दाना पनि हामीहरू बनाउन सक्दैनौँ, इन्डियाबाट लिएर आउँछौँ। तर डाइरेक्ट सेलिङको उदय भइसकेको छ। हामीहरूले 4th वर्षको भर्खरै कम्पनीलाई रिनोमा लागेर रिनो गरिसकेको छौँ, अगाडि बढिसकेको छ। अब हामीहरूले घडी बनाउँछौँ, ल्यापटप बनाउँछौँ र गाडी बनाउँछौँ भनेको छौँ। हाम्रो खेत र बारी र पाखामा हुने चिराइतो बोजो निम रिठो हर्बो चिउरी लगायत धेरै जडीबुटीहरू 700-800 भन्दा धेरै जडीबुटीहरू छन्। ती कुहिएर गएका छन्, सडिएर गएका छन्, खेर गएर गएका छन्। त्यसलाई हामीहरू प्रशोधन गर्दै हाम्रो दैनिकीमा प्रयोगमा ल्याउँ, त्यो हामीहरू नै मालिक बनाऊ, हामीहरू नै ग्राहक बनाऊ भनेर जुन हिसाब किताबले डाइरेक्ट सेलिङ अन्तर्गत नेचर अफ्सले जे प्रडक्टहरू लिएर आएको छ, अब हामी सँगसँगै हाम्रो देश हाम्रो सन्तति र हरेक दिन 1300 देखि 1500 युवाहरू विरक्तिर देश छोडिराखेको छन्। उनीहरूलाई हामीले रोक्नुपर्ने दायित्व अथवा रोक्नुपर्ने फेजमा हामीहरू आइसकेको छौँ। तसर्थ म स्वागत भाषण गर्न आएको हुँ। म पछाडि धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू प्रकाश पार्नुहुनेछ। म धेरै समय खर्चिन चाहन्न। म यति भन्छु, हामीहरू केमिकल रसायनकै सेरीफेरीमा छौँ, हामीहरू अल्पायुमा संसार छोडिराखेको छौँ। यो भयावह अवस्था छ, त्यसले गर्दा आजैदेखि हामीहरूले आफूलाई चिनाउँ। ती रुँदै गरेको बाबा, रुँदै गरेको अबोध बच्चा र श्रीमतीलाई छोडेर जाने हाम्रो विदेशिनुपर्ने श्रम बेच्नुपर्ने बाध्यतालाई हामीहरू अन्त्य गरौँ। हामीहरू समृद्धितर्फ पक्का पनि जानेछौँ र हामीहरू ती बजारमा विषय र केमिकलै केमिकल भएका सामानहरू दैनिक उपभोक्ता सामानहरू प्रयोग गर्नलाई अब छोडिदौँ, किनकि पहिला नै हामीहरूलाई कोरोनामा धेरै हाम्रा आफन्तहरू गुमायौँ। हाम्रो प्रतिरक्षा प्रणाली स्ट्रङ छ भने हामीहरू रोगलाई परास्त गर्छौँ। विश्व स्वास्थ्य सङ्गठनले भनिसक्यो प्रकृतितर्फ फर्क, त्यसैले अब हाम्रो अन्तिम विकल्प प्रकृति नै हो। तपाईँ हाम्रो माझमा फेरि ड्याङ्गु प्रकोप बढिसकेको छ, तसर्थ आफूलाई अलिकति रोग प्रतिरोधक बनाउनको लागि नेचर अफ्सले ल्याएका फुड सप्लिमेन्ट प्रयोग गर्नुहोला, हेल्दी बन्नुहोला। र अन्त्यमा पुनः लामो सम्बोधन थियो, धेरैलाई सम्बोधन गर्नुपर्दा अलिकति तलमाथि कतै केही पऱ्यो भने त्यसलाई त्यसप्रति क्षमा माग्दै पुनः हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेचर अफ्सको यो समारोहमा पाल्नुहुने सम्पूर्णलाई म पुनः स्वागत गर्दै यो मञ्चबाट ओझेल पर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम।